नेपालको कम्युनिस्ट आन्दोलन 75 वर्ष भयो, तर यो 75 वर्षमा के अनुभव प्राप्त गर्यौँ, के उपलब्धि प्राप्त गर्यौँ, के कमजोरी रहे अहिलेसम्म हामीले समीक्षा गरेका छैनौँ। समीक्षा गर्ने, पहलकदमी गर्ने नेता हामीले जन्माउन सकेनौँ र अब हामीले अब चाहिँ छौँ कि गर्छौँ कि यसबारेमा अलिकति सोच्न आवश्यक छ, सोच्नुपर्छ। कमरेड पुष्पलाल भनेको हाम्रो देशमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको लागि कम्युनिस्ट घोषणापत्रको अनुवादक पनि हुनुहुन्छ र त्यसको भूमिका लेखक पनि हुनुहुन्छ र नेपालमा पहिलो पटक मार्क्सवाद लेनिनवादका आलोकहरूलाई नेपाली जनताको वर्ग सङ्घर्षसँग गाँच्ने पहिलो नेता पनि उहाँ हुनुहुन्छ र हाम्रो देशमा कम्युनिस्ट पार्टीको सङ्गठन गर्ने पहिलो संस्थापक नेता पनि उहाँ हुनुहुन्छ र मार्क्सवाद लेनिनवादको प्रकाशमा नेपाली समाजको गहन विश्लेषण गर्दै नेपाली क्रान्तिको चरण यो हो, अहिले जनवादी क्रान्तिको चरण हो र यो चरण पुरा भएपछि समाजवादी चरणमा जान्छ भनेर प्रष्ट रूपले बोल्ने नेता पनि कमरेड पुष्पलाल नै हो र जनवादी क्रान्तिको अवस्थामा नेपाली समाजको वर्गीय अवस्था यस्तो छ, यो क्रान्तिका शत्रुमित्र यो हुन् भनेर त्यसको विश्लेषण गर्ने नेता पनि कमरेड पुष्पलाल नै हो र यसरी हाम्रो देशमा कम्युनिस्ट आन्दोलनलाई सुरुवात गर्ने सिलसिलामा उहाँले नेपालको क्रान्ति दुईटा चरणबाट अगाडि बढ्छ र पहिला जनवादी क्रान्ति पुरा गर्नुपर्छ अनि समाजवादी क्रान्तिको चरणमा जान्छ भन्ने कुराहरू उहाँले बताउनु भयो। यसरी बताउने सिलसिलामा जो कम्युनिस्ट पार्टीको निर्माण भयो, तपाईँ हामीलाई थाहा छ, कसैले पनि कुनै पनि सङ्गठन बनायो भने, चाहे त्यो कम्युनिस्ट पार्टी बनाऊ, चाहे काङ्ग्रेस पार्टीले काङ्ग्रेसहरूले काङ्ग्रेस पार्टी बनाउन्, चाहे अरू कसैले हामी सामान्य एउटा जनसङ्गठन बनाऊ या एउटा क्लब नै किन नबनाऊ, जे बनाउँदा पनि त्यो सङ्गठनको एउटा निश्चित उद्देश्य हुन्छ। त्यो उद्देश्यलाई जसलाई हामीले त्यो सङ्गठनको फाउन्डिङ मिसन भन्ने गर्छौँ। यो कम्युनिस्ट पार्टीको फाउन्डिङ मिसन के हो त? त्यो फाउन्डिङ मिसनको बारेमा अहिले पनि नेपालका कम्युनिस्टहरूको बिचमा छर्लङ्ग धारणा पाइँदैन। यसकारणले त्यसलाई अलिक समाप्त गरेर हामीले हेर्नुपर्छ। सुरुकै दस्तावेजहरूलाई हेऱ्यो भने पनि र समग्र कुरालाई विश्लेषण गर्यो भने पनि कम्युनिस्ट आन्दोलनमा यो कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि अगाडि सारिएका फाउन्डिङ मिसनहरू 5वटा छन्। यो 5वटा मिसनको संस्थापक नेता पनि कमरेड पुष्पलाल नै हो र ती कुराहरू के हुन् त? ती 5वटा कुराहरू भन्दाखेरि पहिलो कुरा नेपालबाट सामन्तवादलाई उन्मूलन गर्ने, दोस्रो कुरा दलाल पुँजीवाद, दलाल नोकरसाह पुँजीवादलाई उन्मूलन गर्ने, तेस्रो कुरा साम्राज्यवादी र प्रभुत्ववादीहरूको नियन्त्रण, उत्पीडन अथवा हस्तक्षेपबाट नेपाल राष्ट्रलाई स्वतन्त्र बनाउने, चौथो कुरा जनगणतन्त्र नेपाल अथवा नयाँ जनवादी नेपालको स्थापना गर्ने र पाँचौँ कुरा समाजवाद साम्यवादको दिशामा अगाडि बढ्ने। यी 5वटा मिसनहरू हाम्रो कम्युनिस्ट पार्टी स्थापना गर्दाका मिसनहरू हुन् र यसमा हामी नेपालका जुनसुकै कोण कुना काप्चामा भएका कम्युनिस्टहरूले पनि एकताबद्ध हुनैपर्छ। यो होइन मिसन। यो मिसनमा सबभन्दा पहिले हामी एक हुनुपर्ने जरुरत देख्छु मैले। यो मिसन हो भने अब यहाँसम्म आउँदा हामीले के गर्यौँ? त्यो 75 वर्ष 76 वर्षमा पुरा गर्दाखेरि के चाहिँ उपलब्धिहरू हासिल गर्यौँ त? यसलाई हामीले समीक्षा गरेर हेर्ने हो भने हामीले 62-63 को परिवर्तन एउटा क्रान्तिकारी परिवर्तन हो। क्रान्तिकारी परिवर्तन के अर्थमा भन्दा कुनै पनि समाजमा जुन वर्गले शासन गरिरहेको छ त्यो वर्ग उच्छेद हुन्छ र नयाँ वर्ग आउँछ सत्तामा भने, र पहिलेको जो उत्पादन सम्बन्ध छ त्यसलाई तोडिन्छ र नयाँ उत्पादन सम्बन्ध स्थापित हुन्छ भने क्रान्ति हुन्छ। चाहे त्यो यो आर्थिक आधारमा होस् चाहे यो अधिसंरचना होस्, यो दुवै कुरामा परिवर्तन भएपछि त्यो क्रान्ति हुन्छ। यद्यपि कहिलेकाहीँ अलिकति क्रान्ति पूर्ण रूपले हामीले सोचेको जस्तो मात्रै हुँदैन, आधारभूत रूपले पुरा हुन्छन्, कतिपय कुरा बाँकी हुन्छ। हाम्रो देशमा आधारभूत रूपले जो नयाँ जनवादी क्रान्ति हो त्यो नयाँ जनवादी क्रान्तिको सार भनेको सामन्तवादको उन्मूलन
सामन्तवादलाई हामीले उन्मूलन गऱ्यौँ र यो त्यसो गरिरहँदाखेरि हामीले यी 5वटा जो मिसनहरू हुन् त्यो 5वटा मिसनमध्ये 2टा मिसन आधारभूत रूपले पुरा गर्यौँ। एउटा सामन्तवादलाई हामीले उन्मूलन गऱ्यौँ। अब नेपालको उत्पादन सम्बन्धमा कहाँ छ त सामन्तवाद? तब हामीले बहस सुरु गर्नुपर्छ। बहस गरौँ के हो सामन्तवाद भनेको, के हो पुँजीवाद भनेको। पुँजीवाद र सामन्तवादको चाहिँ के भिन्नता छ? के आधारमा हामी सामन्तवाद भन्छौँ, के आधारमा हामी पुँजीवाद भन्छौँ? र सबै कम्युनिस्ट कमेडहरूसँग म चाहिँ नि बहसको प्रस्ताव गर्न चाहन्छु। नेपाली समाजको चरित्र के हो? अब अहिले पनि सामन्तवादी छ या अर्ध सामन्तवादी छ या पुँजीवादी समाजमा परिवर्तन भयो? हामी यसबारेमा बहस हो। यदि यो पुँजीवादी समाजमा आइपुगेको हो भने अब नयाँ जनवादी क्रान्ति बाँकी छ भन्नुको अर्थ रहन्छ रहँदैन। त्यसो हुनाले 62-63 को क्रान्ति एउटा सामाजिक क्रान्ति हो, सामान्य राजनीतिक क्रान्ति मात्रै होइन। राजनीतिक क्रान्ति त त्यो 7 सालको पनि राजनीतिक क्रान्ति हो। त्यसकारणले यो अहिलेको राजनीतिक क्रान्ति मात्रै नभएर सामाजिक क्रान्ति हो। तर हामीले भन्न चाहेको गर्न चाहेको जस्तो नयाँ जनवादी क्रान्तिको कम्प्लिट रूप चाहिँ होइन, तर पुँजीवादी जनवादी क्रान्ति हो त्यो। यसकारणले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भने समाज पुँजीवादी समाजमा आउँछ। पुँजीवादी समाजमा आइसकेपछिको क्रान्ति के हो त? स्वाभाविक रूपले समाजवादी क्रान्ति। स्वाभाविक रूप त्यो वर्गीय हिसाबले, वर्गीय चरित्रको हिसाबले, वर्गीय संरचनाको हिसाबले हामीले समाजवादी क्रान्तिमा पुग्नुपर्ने हुन्छ। त्यसैले मैले अध्ययन गर्दाखेरि म के देख्छु भन्दाखेरि, अथवा हाम्रो पार्टीले अध्ययन गर्दा के देख्छ भने हामीले 5वटा मिसनमध्ये 2टा मिसन पुरा गऱ्यौँ। सामन्तवादलाई उन्मूलन गर्ने मिसन पुरा भयो र दोस्रो कुरा भनेको हामीले गणतन्त्र नेपाल, सङ्घीय गणतन्त्र नेपाल भने पनि यो पुँजीवादी गणतन्त्र नै हो। नयाँ जनवादी गणतन्त्र भनिरहँदा पनि सारा त त्यो पुँजीवादी गणतन्त्र नै हो, त्यो समाजवादी गणतन्त्र होइन। त्यसो हुनाले हामीले चाहिँ नि यो गणतन्त्र स्थापना गर्ने कामलाई पुरा गरेका छौँ। यी 2टा मिसन पुरा भएका छन् आधारभूत रूपले। अब हामीसँग 3टा मिसन बाँकी छ। त्यो 3टा मिसनमध्ये साम्राज्यवादबाट पूर्ण रूपले स्वतन्त्र यो देशलाई स्वतन्त्र बनाउने काम अझै बाँकी छ। चीनमा त बाँकी छ, चीन उहिले स्वतन्त्र भएको, अब एउटा शक्तिशाली समाजवादी मुलुक बनाउँछु भनेर सीपीसी अगाडि बढ्दैछ। तर साम्राज्यवादसँग दैनन्दिन लड्नु परेको छ र हामीले पनि लडिरहनु परेको छ। त्यसकारणले साम्राज्यवादका विरुद्धको सङ्घर्ष अन्त्य भएको छैन। त्यस्तै दलाल पुँजीवादसँगको लडाइँ, दलाल पुँजीवादसँग अहिले झन् दलाल पुँजीवाद त एकदम जगरसेट भएर आएको छ। किनभने सामन्तवाद रिप्लेस भयो, अब पुराका पुरा अहिले दलाल पुँजीवाद चाहिँ नि एउटा यो देशको सबभन्दा ठुलो अवरोध बनेर आएको छ र आज सम्पूर्ण शोषण, उत्पीडन, विभेद तमाम कुराको नेता अहिले को हो, यसको सञ्चालक को हो भन्दाखेरि दलाल पुँजीवाद। त्यसो हुनाले दलाल पुँजीवाद नै अहिलेको यो हामी समाजवादी क्रान्तिको जो प्रक्रिया अगाडि बढाउने कोसिस गर्दैछौँ यसको मुख्य तारो, मुख्य निशाना, मुख्य शत्रु जे भनौँ हामी त्यही हो। त्यसो हुनाले त्यो दलाल पुँजीवादका विरुद्ध लड्ने काम बाँकी छ र अब समाजवादी स्थापना गर्ने कुरा त बाँकी हुने नै हो। यी 3टा मिसनहरू हामीले पुरा गर्न बाँकी छ र यस बाँकी रहेको कुराकै सन्दर्भमा हामीले 62-63 को क्रान्ति पुरा गरेपछि संविधान सभाबाट हामीले संविधान बनायौँ। त्यो संविधान बनाउँदा हामी वामपन्थीहरू एकरूप थिएनौँ, तर एकरूप नभएर अलग अलग विचारहरू हुँदै पनि हामीले अब समाजवादको दिशातर्फ जानुपर्छ है। अब समाजवादी अर्थतन्त्र निर्माण गर्नु पर्यो, मान्छेले मान्छेमाथि शोषण गर्ने कुरा अन्त्य गर्नु पर्यो आदि इत्यादि। यो संविधानमा पनि कयौँ कुराहरू समाजवादी इलिमेन्टहरू हामीले राखेका छौँ। समाजवादी पक्षहरू यो संविधानमा निकै धेरैहरू छन्, बढी चाहिँ पुँजीवादी कुराहरू छन् हेर्नुहोस्, तर समाजवादी इलिमेन्टहरू पनि छन्। त्यसो हुँदाखेरि हो ती समाजवादी इलिमेन्टहरूलाई हामीले दृढतापूर्वक रक्षा गर्नुपर्छ, वाम आन्दोलनले रक्षा गर्नुपर्छ। यी वाम आन्दोलनको उपजहरू तब मात्रै हामी ती कुरालाई ठिक ढङ्गले चाहिँ लिएर अगाडि बढ्न सक्छौँ। अब यसरी हामीले यी फाउन्डिङ मिसनहरूलाई लिएर जाने सिलसिलामा हामी अहिले जुन ठाउँमा आइपुगेका छौँ, संविधानले समाजवाद भन्यो, तर के हो त त्यो समाजवाद?
त्यो चाहिँ आँखा नदेख्नेले हात्ती छामेको जस्तै भयो। कसैले के भन्छ समाजवाद, कसैले के भन्छ समाजवाद, कसैले बहुदलीय जनवादबाटै समाजवाद आउँछ भन्छ र बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानिरहेको छ है। एउटा कसैले कोही बहुदलीय समाजवाद भन्छ। के हो त वैज्ञानिक समाजवाद भनेको? के हो? मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, माओ सेतुङ आदि जस्ता नेताहरूले अगाडि सारेको वैज्ञानिक समाजवाद के हो? यसमा पनि हामीले बहस सुरु गर्नु पर्यो। यी बारेमा व्यापक अध्ययन मन्थन गर्दै जाने सिलसिलामा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले भर्खरै आफ्नो 10औं महाधिवेशनबाट नेपाली विशेषताको समाजवादी कार्यक्रम हामीले अगाडि ल्याएका छौँ र यो संविधानले भनेको समाजवाद पनि यही हो भन्ने हाम्रो दाबी छ। यसो हुनाले अब यो कुराको आधारमा हामीले एउटा नयाँ स्तरबाट बहस सुरु गर्नुपर्ने आवश्यकता छ नेपालको कम्युनिस्ट आन्दोलनमा। म सबै आदरणीय कमरेडहरूलाई यसमा उच्च स्तरबाट बहस गर्नको लागि निम्ता गर्न चाहन्छु। बहस सुरु गरौँ गहन ढङ्गले, एकदम मैत्रीपूर्ण ढङ्गले। हिजो कतिपय बेलामा एउटा मत भिन्नता भयो भने तुरन्त लान्छना लगाइहाल्ने, शत्रु जस्तो व्यवहार गरिहाल्ने यो प्रचलन थियो। अहिले पनि कतिपय पार्टीहरूभित्र मत भिन्नता भयो कि त्यसलाई उछिट्याइहाल्ने, फ्याँकिहाल्ने, कुनै पनि हालतले अलग्गै हाल्ने, यो खालको प्रवृत्तिबाट नेताहरू मुक्त छैनन्। भोगिरहनु भएको छ कतिपय कमरेडले। यसो हुनाले त्यस्तो होइन, बहस मैत्रीपूर्ण गरौँ, चाहे पार्टीभित्र होस् चाहे अन्तर पार्टी होस्। बहस गरेर नै हामीले वादे जायते तत्त्वबोध गर्न सक्छौँ। यो सूत्र चाहिँ हाम्रै देशबाट जन्मिएको डाइलेक्टिकल सूत्र हो है। मार्क्सले डाइलेक्टिकल मेटलिजम भनेर वैज्ञानिक रूपले सूत्रबद्ध गर्नुभन्दा अगाडि पनि धरतीमा डाइलेक्टिक्स थियो। डाइलेक्टिक्स सुरुदेखि थियो र अन्त्यसम्म रहनेछ, किनभने डाइलेक्टिक्स एउटा शाश्वत नियम, प्रकृतिको समाजको सम्पूर्ण कुराको विकास हुने नियमै त्यही हो। त्यसो हुनाले यो हिसाबले हामीले सोचेर अगाडि जानुपर्ने आवश्यकता छ। तर अहिले अब अलिकति वर्तमानको कुरा नभइकन भएको छैन, तर समय चाहिँ सिद्धिन लाग्यो। यसो हुनाले अब वर्तमानको कुरामा अलिकति के भन्न चाहन्छु भन्दाखेरि यति बेलाको नेपालमा साम्राज्यवादीहरूले यो देशलाई असाध्यै सफ्ट पोइन्टको रूपमा लिएका छन् आफ्ना हितको लागि। अहिले विश्व साम्राज्यवादको टार्गेट के छ भने समाजवादी चीनलाई ध्वस्त गर्ने। हेर्नुहोस्, अहिले विश्व साम्राज्यवादको लागि देखिन समाजवादी चीनलाई ध्वस्त गर्न समाजवादी चीनका वरिपरि 14वटा मुलुक छन्। त्यो 14वटा मुलुकमध्ये नेपाल चाहिँ सबभन्दा सफ्ट अवस्थामा रहेछ। त्यसकारण यहाँ अहिले साम्राज्यवादीहरू केन्द्रित भइरहेका छन् र उनीहरूको उद्देश्य के हो भन्दा पहिला यही देशमा चाहिँ फेरि कम्युनिस्ट आन्दोलन बडो व्यापक रूपले विकसित भएर गयो, 2/3 बहुमत ल्याउन सक्ने स्थितिमा पुग्यो। यो उनीहरूको लागि भयानक टाउको दुखाइ भएको थियो कमरेड। त्यसकारण इडी चोटीका सारा शक्ति लगाएर यो देशको कम्युनिस्ट आन्दोलनलाई कसरी फुटाउन सकिन्छ साम्राज्यवादी पुरा शक्तिका साथ लागेका छन्। त्यो लागेकै कारणले समेत, म जम्मै यही कारण भन्दिनँ, त्यो लागेकै कारणले समेत हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा विभाजन र विखण्डन पैदा भएको छ। हेर्नुहोस् समेत। त्यसो हुनाले उनीहरू चाहन्छन् के भन्दा कम्युनिस्ट आन्दोलन फुटाउन चाहन्छन्, कम्युनिस्ट आन्दोलनभित्रको एउटा सेक्सनलाई आफूतिर लिन चाहन्छन् अनि अर्को सेक्सनका विरुद्ध जुधाउन चाहन्छन्, लडाउन चाहन्छन्, ध्वस्त पार्न चाहन्छन्। कतै यही भइरहेको त होइन नेपालमा। सतर्क हौँ कमरेड सबैले। र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध त गर्नै पर्छ, तर एकताबद्ध गर्ने कसरी? अब एकजना कमरेड त एकदम अभियानै चलाएर हिँड्नु भएको चाहिँ अघि प्रस्ताव राखेर हिँडिहाल्नु। अब गर्ने कसरी भन्दा एउटा सही वैचारिक राजनीतिक कार्यदिशा हामीले अगाडि सार्न सकेनौँ भने कम्युनिस्ट आन्दोलनमा एकता सम्भव हुँदैन। कम्युनिस्टहरूको एकता भनेको नै वैचारिक एकता हो, नीतिगत एकता हो, सैद्धान्तिक एकता हो। त्यसो हुनाले त्यो विचारका आधारमा एकता गर्नुको लागि पनि हामीले बहस सुरु गर्नुपर्ने जरुरत छ। र यो कमरेड पुष्पलालको यो जन्मशताब्दीको अवसरबाट हामी नेपालमा एउटा जीवन्त बहस सुरु गरौँ, सृजनशील बहस सुरु गरौँ, मैत्रीपूर्ण बहस सुरु गरौँ
कसरी नेपालको कम्युनिस्ट आन्दोलन अगाडि लान सकिन्छ, कसरी समाजवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ र आजको यो अवस्थालाई, यो आजको सामाजिक आर्थिक अवस्था, सांस्कृतिक अवस्था, हर क्षेत्रमा सङ्कटै सङ्कटहरू गइरहेको अवस्था, राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, सांस्कृतिक सङ्कट, राष्ट्रियताको सङ्कट, हर क्षेत्रमा सङ्कट गइरहेका छन् हेर्नुहोस् अहिले। र यो सङ्कटबाट यो राष्ट्रलाई कसरी बचाउने, यसलाई बचाउने एकमात्र व्यवस्था भनेको समाजवादी व्यवस्था हो। जबसम्म समाजवादी व्यवस्था ल्याउन सकिन्न, यी कुनै पनि सङ्कटबाट यो राष्ट्र मुक्त हुन सक्दैन कमरेडहरू। यसमा हामी सम्पूर्ण कम्युनिस्टहरूको एकदम वज्र विश्वास हुनु पर्यो। यो विश्वासबाट हामी तलमाथि भयौँ भने अगाडि बढ्न सकिँदैन। त्यस कारणले हामीले यो सङ्कटबाट देशलाई मुक्त गर्नको लागि त्यस हिसाबले अगाडि बढ्नुपर्छ र आजको वर्ग विश्लेषण गर्दै को हो अहिलेको हाम्रो यो सम्पूर्ण अग्रगति र प्रगतिको मुख्य अवरोध को, यो समाजको पहिलो प्रधानमन्त्री विरुद्धको कुन चाहिँ हो र यो प्रधानमन्त्रीको साथसाथै अहिलेको अवस्थामा हाम्रो चाहिँ नि प्रधान शत्रु भन्ने गर्थ्यौँ हिजो हामी, अब अहिले प्रधान प्रतिद्वन्दी भनौँ कमरेडहरू। किनभने अहिले त कस्तो छ भने यो संसदीय व्यवस्थामा एउटै कुर्सीमा बस्नुपर्छ, मुख्य प्रतिद्वन्दी पनि, जसलाई मुख हान्नु छ उसलाई पनि सँगै राख्नुपर्ने हुन्छ। त्यसो हुनाले यति बेला हामीले शत्रु भन्ने शब्द प्रयोग गर्दा अप्ठ्यारो होला, त्यसकारण मुख्य प्रतिद्वन्दीको त्यसलाई हामीले टुङ्गो लगाउनु पर्ने हुन्छ र त्यो प्रतिद्वन्दीका विरुद्ध रहेका सम्पूर्ण शक्तिलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्ने हुन्छ। यो कार्यगत एकताको प्रक्रिया हो। एकैचोटि व्यापक मोर्चा बन्दैन। हेर्नुहोस्, साझा इस्युहरूमा हामीले चाहिँ एक एक गरेर विभिन्न खालका शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ। जस्तो अहिले यी दुईटा पार्टीहरू एकताबद्ध भएर सरकार बनाउने कुराहरू गरे। उनीहरू भन्दैछन् के अरे हामी संविधान संशोधन गर्छौँ। के गर्ने अहिलेसम्म यो दुईटा पार्टीले गरेको तथाकथित 7 बुँदे सहमति खोइ कहाँ आयो? त्यो संसदमा पनि ढाँटिएको छ। हेर्नुहोस्, संसदभित्र त्यसको लिखित हस्ताक्षर गरिएको चिज किन प्रस्तुत गर्न सकिएन? ती पार्टीहरूले किन गर्न सकेनन्? किन लुकाइरहेछन् त्यो कुरा? कसैले 9 बुँदे भन्दैछन्। अहिले 9 बुँदे हो कि 15 बुँदे हो कि हामी जान्दैनौँ, तर उनीहरूले गरेको सहमति हो र मैले सही गरेँ भनेर यहाँ बस्नुभएको पूर्व प्रधानमन्त्रीलाई शेरबहादुर देउवाले भनेको छ। हेर्नुहोस्, मैले सही गरिसकेँ, अब अरू अन्यथा सोच्न सकिँदैन। खोइ सही गरेको पत्र हामी त्यो चाहन्छौँ, नेपाली जनता त्यो हेर्न चाहन्छ। अनि यो संशोधन गर्ने हो भने केमा संशोधन गर्ने? यो संविधान सभाले बनाएको, कसैको निगाहले बनाइएको कुरा होइन। दुईटा पार्टीले मात्रै पनि बनाएको होइन, संविधान सभाले बनाएको र संविधान सभाको म्यान्डेटलाई अभिव्यक्त नगर्ने कुनै पनि संशोधन नेपाली जनतालाई मान्य हुँदैन। त्यो हुनाले संविधान संशोधन यस्तो खेलाची गट्टी खेल होइन। दुईटा पार्टीले आफ्नो सत्ता स्वार्थको लागि गट्टी खेल गर्नुहुन्छ? हुँदैन त्यस्तो कुरा। त्यसकारणले हामी त्यो कुरालाई मान्दैन। त्यसमाथि भनिन्छ के भन्दाखेरि यो समानुपातिक चाहिँ समाप्त गर्ने। साँच्चै हो यो? आउनु पर्यो। साँच्चै हो भने यो दुईटा पार्टीको अधिनायकत्वका विरुद्ध अब मेचीदेखि महाकालीबाट सङ्ग्राम सुरु हुन्छ। यो त साना साना विभिन्न समूह, जाति, समूह, क्षेत्र आदिलाई प्रतिनिधित्व गराउनुको लागि हामीले ल्याएको यो चाहिँ यो समानुपातिक प्रणाली हो। समानुपातिक प्रणालीले आम, पिछडिएका, कमजोर, साना समूहहरूको हितलाई प्रतिनिधित्व गरिरहेको छ। त्यसकारण यो लोकतन्त्रको पनि बडो एउटा मार्मिक कुरा हो। यो त खालि विभिन्न देशका पुँजीपतिहरूले, त्यसमाथि पनि अन्तर्राष्ट्रिय एकाधिकार पुँजीपति वर्गले के चाहन्छ भन्दा एउटा अपोजिसन, एउटा सत्ता। हेर्नु, संसदीय व्यवस्था तथा कथित बहुदलीय व्यवस्थाको एकमात्र सारतत्व यही हो। एक थरी केही वर्षसम्म शासनमा बस्ने, अनि एक थरीलाई अपोजिसनमा राख्ने, अनि अर्को पटक अलि यो अलोकप्रिय भयो सत्ता भने त्यो सत्तामा आउने। यही चक्रका आधारमा पुँजीवादलाई बचाउन खोजिएको छ। अब समाजवादले त्यो कुरालाई सहन गर्दैन, समाजवादले त्यस्तो कुरालाई मान्दैन। समाजवाद बेग्लै लोकतन्त्र हो, पुँजीवादभन्दा आधारभूत रूपले भिन्न, गुणात्मक रूपले भिन्न लोकतन्त्र।
हामी त्यो लोकतन्त्रको पक्षमा छौँ जहाँ कसैले ठग्न पाउँदैन, चाहे चुनावको नाममा होस् चाहे त्यसैको नाममा, त्यसले ठग्न पाउँदैन। हामी त्यो ठगी गर्ने लोकतन्त्रको पक्षमा छैनौँ। पुँजीवादी लोकतन्त्र भनेको ठग लोकतन्त्र हो, सारा धरतीलाई ठगिरहेको छ यसले। अहिले अमेरिकी साम्राज्यवादले हरेक वर्ष के गर्छ भन्दा लोकतान्त्रिक समिट खडा गर्छ। अहिले उनीहरू त्यसो गर्दैछ। सायद हाम्रो प्रचण्ड कमरे प्रधानमन्त्री भएको बेलामा नेपाललाई पनि निम्ता गरिएको थियो। मैले थाहा पाएसम्म उहाँले भाग लिनु भएन, तर देउबा प्रधानमन्त्री भन्दाखेरि भाग लिए उनले त्यो तथाकथित लोकतान्त्रिक समिटमा, विश्व समिट। त्यो विश्वलाई विभाजन गर्ने काम मात्रै हो र समाजवादी मुलुकहरू भनेका तानाशाही हुन् भनेर प्रमाणित गर्ने त्यो षड्यन्त्र मात्रै हो। त्यो त्यस्ता षड्यन्त्रहरूमा हामी कसैले पनि लाग्नुपर्ने जरुरत छैन। त्यहाँभन्दा अब दुई पार्टी मात्रै राख्ने, अरू पार्टीहरूलाई मास्ने ढङ्गले संविधान संशोधन हुँदैछ भने चाहे जुनसुकै प्रकारको तानाशाही होस्, नेपाली जनता सहन गर्दैनन्। राणा शासनको तानाशाहीलाई उल्टाएर फ्याँकिदिए, पञ्चायती तानाशाहीलाई उल्टाएर फ्याँकिदिए। यदि दुई पार्टीको तानाशाही यहाँ खडा गर्न खोजिन्छ भने यो तानाशाही पनि टिक्नेवाला छैन। हामीले अहिले नै भन्न चाहन्छौँ। त्यसो हुनाले संशोधन केलाई? हाम्रो प्रश्न छ, के का लागि संशोधन? अग्रगमन पश्चागमन, यो हाम्रो प्रश्न। त्यसकारण जबसम्म यो कुरा प्रष्ट हुँदैन त्यस बेलासम्म हामी यो संशोधनको पक्षमा हुँदैन। संशोधन जरुरी छ, तर अग्रगमनको लागि। त्यसको लागि आम जनताभित्र बहस छलफल गर्न ल्याइयोस् त एजेन्डा, हामी अगाडि सर्छौँ। हामीसँग थुप्रै एजेन्डाहरू छ। के कुरामा संशोधन गर्नुपर्छ यो संविधानलाई प्रगतिशील क्रान्तिकारी संविधान बनाउनुको लागि हामीसँग एक मुरी एजेन्डा छ। तर अहिले जे भन्न खोजिराखिएको छ यो जनतालाई फेरि एकपटक ठग्न खोजिएको हो भन्ने आशंका गर्नुपर्ने ठाउँ छ। त्यसैले म अब अन्त्यमा के भन्न चाहन्छु भने यो परिस्थिति, हाम्रो देशको परिस्थिति अहिले बडो सङ्गीन मोडतिर जाँदैछ, जटिल मोडमा आइपुगेको छ। यस्तो बेलामा हामी वास्तवमा एउटा समाजवादका पक्षधर, अग्रगतिका पक्षधर शक्तिहरूले एक आपसमा अब घनिष्ठ रूपले आफू बिचको एकतालाई खँदिलो बनाउनु पर्ने आवश्यकता उत्पन्न भएको छ र हामीले एक आपसको एकतालाई खँदिलो बनाऊँ, देशको यो सङ्गीन परिस्थितिको गहन ढङ्गले विश्लेषण गरौँ। यो दुईटा पार्टीले गर्न खोजेका अन्तर्य के हुन्, यी अन्तर्यहरूलाई अब्जेक्टिभली, सब्जेक्टिभली होइन, भावनात्मक रूपले होइन, खालि सेन्टिमेन्टमा बगेर पनि होइन, साँच्चै गर्न खोजेको के होइन, त्यो साँच्चै गर्न खोजेको कुरा चाहिँ हामीले फाइन्ड आउट गरौँ। र ती गलत कुराहरू छन् भने हो, ती गलत कुराहरूका विरुद्ध हामी एकताबद्ध भएर सडकबाट पनि सदनबाट पनि, दुईजना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ है, तपाईँहरूले जति घन्टा बोले पनि त्यहाँ पाइन्छ। तपाईँहरूसँग त्यो स्पेस जुन छ त्यो स्पेसलाई अत्यन्त गम्भीरतापूर्वक प्रयोग गर्नुहोस्। कमेडहरू, यो राष्ट्रका आवाजहरू घन्काउनुहोस्, जनताका आवाजहरू घन्काउनुहोस्, शोषण दमन अन्याय अत्याचारमा परेका जनताको आवाज घन्काउनुहोस्, राष्ट्रियताका आवाज घन्काउनुहोस्। अहिले पनि हाम्रो देशको भूभागमा विदेशी मिलिट्री बसिरहेको छ, सैनिक क्याम्प बसिरहेको छ। त्यो क्षेत्र अहिले पनि हाम्रो देशको उपनिवेश बनाइएको छ। कमेडहरू, अरूले कब्जा गरेको भूभाग भनेको उपनिवेश होइन, उपनिवेश बनाइएको छ। हामी स्वतन्त्र देश भन्छौँ भन्न त यो त औपचारिकता भइरहेको छ, रियालिटी त्यो होइन। त्यसो हुनाले यी सबै कुरालाई ध्यानमा राखेर हामीले अलिक फराकिलो छाती र फराकिलो दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज कमरेड पुष्पलालको यो जन्म शताब्दीको पुनीत अवसरमा म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, फेरि पनि अन्त्यमा, कि हामी देशको परिस्थितिको बारेमा गम्भीर बनौँ। यो देशलाई समाजवादको दिशामा नलगिकन अर्को कुनै विकल्पले मुक्ति प्राप्त हुँदैन। सामान्य लिपापोती आदि सुधार आदिबाट मात्रै केही हुनेवाला छैन। हामीले फेरि पनि आमूल परिवर्तनको अर्को क्रान्ति अर्गनाइज गर्नै पर्छ। यो कमरेड पुष्पलालले नै दिएको निर्देशन भने पनि हुन्छ।
उहाँले क्रान्तिका दुईटा चरण भन्नुभयो। दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ। प्रवेश त 19 वर्ष भयो प्रवेश गरेको, भर्खर हामी कार्यक्रम तय गर्न खोज्दैछौँ। यसो हुनाले अलिक चाँडो दौडिनुपर्ने आवश्यकता छ र परिस्थितिका सामु जुन खालका जटिलताहरू आउँदैछन् त्यसलाई विश्लेषण गर्दै कहाँ प्रहार गर्न जरुरी छ यति बेला अलि बसेर राम्रो ढङ्गले छलफल गरौँ र दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूसँग साठगाँठ गरेर समीकरण बनाएर कहिल्यै 1 इन्च पनि क्रान्तिलाई अगाडि बढाउन सकिन्न भन्ने शिक्षा चाहिँ कमरेड पुष्पलालबाट लियौँ। जहिलेसुकै पनि उहाँले प्रधान शत्रुका विरुद्ध संयुक्त आन्दोलन भनेर अगाडि बढ्नुभयो। यो कुरा हामीले बिर्सन हुँदैन। कमरेड पुष्पलालका जिन्दगीबाट शिक्षा लिने हो भने प्रधान शत्रुका विरुद्ध सम्पूर्ण शक्तिलाई गोलबन्द गर्ने, तर प्रधान शत्रुसँग कहिल्यै पनि साठगाँठ नगर्ने, यो हो कमरेड पुष्पलालको शिक्षा। यो शिक्षालाई गम्भीरतापूर्वक लियौँ भन्दै म आफ्नो भनाइ समाप्त गर्छु। धन्यवाद।